राष्ट्रिय राजमार्ग 10 आज पनि पूर्ण रूपमा बन्द छ। दर्शकबिन तपाईहरुलाई द हिमालय वर्ल्डमा स्वागत छ र म अहिले तपाईहरु समक्ष राष्ट्रिय राजमार्ग 10 को अपडेट लिएर उपस्थित भइसकेको छु। दर्शकबिन म अहिले राष्ट्रिय राजमार्ग 10 को यो जुन चाहिँ रवि जोडामा अवस्थित दार्जिलिङ जाने र यो जुन चाहिँ सिलगढी जाने जुन चाहिँ यो फाटक छ यहाँ निर छु। राष्ट्रिय राजमार्ग 10 हिजो दिनभरि बन्द भएको थियो हिजो पनि। तथापि पीडब्ल्यूडी ले लगातार रूपमा पहिरो सोर्ने कार्य गरेपछि साँझमा एकतर्फी मार्ग खुलेको थियो भने गत रातिको पानीले फेरि लिखेबीरमा अनि बिरिक डाँडामा पहिरो खसेपछि राष्ट्रिय राजमार्ग 10 आज पनि पूर्ण रूपमा बन्द छ, जसले गर्दा तपाईले मेरो पछाडि देखिरहनु भएको छ चालकहरूदेखि लिएर आम मानिसहरूले विभिन्न समस्याहरू भोगिरहेको छ। विशेष गरी बिमारीहरूले यो मार्ग बन्दले बिमारीहरूले पनि धेरै समस्याहरू झेल्न परिरहेको, जुन चाहिँ बिमारीहरू सिलगढीतर्फ गइरहेको जो प्यासेन्जरहरूको आज फ्लाइट थियो उनीहरूले पनि विभिन्न समस्याहरू झेल्न परिरहेको र उनीहरू यहाँ लाइनमा गाडी यो मार्ग कहिले खोलिन्छ भनेर उनीहरू यहाँ प्रतीक्षामा छ। मेरो पछाडि तपाईँले देख्नुहुन्छ यो लामो लाइन आजको राष्ट्रिय राजमार्गको 10 को दृश्य हो। दर्शकबिन यो राष्ट्रिय राजमार्ग 10 लाई कालिम्पोङ पुलिस प्रशासनले बिहानै जब यो पहिरो खस्यो त्यसपछि एउटा नोटिस जारी गरेर यस मार्गबाट यातायात नगरिदिन निर्देश दिँदै वैकल्पिक मार्ग अपनाइदिने अपिल गरिएको थियो। तथापि केही चालकहरूले उक्त अपिल नथापाएर हो कि के हो, चालकहरू यही मार्ग भएर आएकोले गर्दाखेरि यहाँ उनीहरूले यहाँ लामो जामको समस्या झेल्न परिरहेको छ। कारण पुलिस प्रशासनले यो रवि जोडादेखि उता राष्ट्रिय राजमार्गमा जान चालकहरूलाई प्रतिबन्ध लगाइएको छ। दर्शकबिन तपाईँहरूलाई जुन चाहिँ यो दार्जिलिङ जाने मार्गको पनि म कुरा गर्न चाहन्छु। दार्जिलिङ जाने मार्ग जुन चाहिँ छ यो टिस्टाको मुनि जुन चाहिँ प्रत्येकचोटि नै पानीले जलमग्न बनाइदिन्थ्यो भने अहिले टिस्टाको जलस्तर घटेपछि यो मार्गमा पानीको मात्रा धेरै कम्ती छ। तथापि यस मार्गलाई पनि जिल्ला प्रशासनले आधिकारिक रूपमा खुल्ला नगरे पनि इमर्जेन्सीमा रहेका वाहनहरू, इमर्जेन्सीमा कोही बिमारी कोही स्कुल जाने ती वाहनहरूलाई मात्रै यहाँबाट घुर्न अनुमति गरिएको छ। हवस् दर्शकबिन, हामी तपाईँहरू समक्ष राष्ट्रिय राजमार्ग 10 को अपडेट लिएर पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् होला द हिमाल वर्ल्ड। यो चाहिँ आज हामीलाई कालिम्पोङलाई मात्रै होइन, यहाँनिर हाम्रो सम्पूर्ण हाम्रो यो सिक्किम एउटा राज्य छ है, यहाँनिर जुन चाहिँ सिक्किमको मान्छेलाई पनि र हाम्रो कालिम्पोङलाई पनि यो एकदमै ठुलो समस्या, किनभने यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर यत्रो लाइनहरू लागिरहेछ, कतिजना फ्लाइटबाट जाने कहीँ टाढो जाने आफ्नो ड्युटी गर्ने भइरहेको छ है। तर यो राष्ट्रिय राजमार्ग चाहिँ अब एउटा म चाहिँ विशेष म के भन्छु भने यहाँनिर हाम्रो जति प्रशासनहरू हुनुहुन्छ उहाँहरूलाई एउटा बिन्ती पनि गर्छु र यो हाम्रो कालिम्पोङको लागि जुन चाहिँ हामीले जाने यो हाम्रो एनएच टेन जुन चाहिँ हाम्रो बाटो छ, अब यसलाई चाहिँ हामीले एउटा वैकल्पिक रूपमा चाहिँ हामीले अब कसरी हुन्छ एउटा जति पनि प्रशासनहरू मिलेर यहाँ जनता मिलेर चाहिँ अब हामीले अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ हामीलाई एउटा लागिरहेको छ। किनभने हामीले यो नै हाम्रो एउटा यो जुन चाहिँ हाम्रो सिक्किम र कालिम्पोङलाई जोडिने एउटै मात्रै मार्ग भएको कारणले गर्दाखेरि आज जति पनि जनताहरू यति साह्रो दुःख पाइरहेको छ, यति साह्रो यातायातमा बाधा परिरहेको छ है। यसको लागि चाहिँ अब हामी जति पनि जनताहरू जस्तै यसरी बसिरहेछ प्रशासन विचार उहाँहरूले के गर्न सक्नुहुन्छ, राम्रो एउटा बाटो भत्केको छ, उहाँहरूले रोक्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ, किनभने त्यो बाटोमा खतराहरू हुनुहुन्छ, त्यो खतरा भएको कारणले गर्दा उहाँहरूले आफ्नो प्रशासनले रोकिरहनु भएको छ। तर म चाहिँ यो लाग्छ यो हाम्रो कालिम्पोङ हाम्रो सिक्किम जाने बाटो चाहिँ अब हामीले कहिले चाहिँ एउटा सही हामीले पाउँछौँ भन्ने चाहिँ हामीलाई एउटा सरकारसँग है हामी चाहिँ एउटा अपेक्षा राखेको छौँ र यसको वैकल्पिक रोड हामीलाई चाहिँ एकदम जरुरी छ। जति मलाई मात्रै होइन जति पनि हाम्रो जनताहरूलाई एउटा यो एनएचटेनको चाहिँ हामीले वैकल्पिक एउटा रोड चाहिँ हामीलाई एकदमै जरुरी भएको कारणले गर्दाखेरि आज हाम्रो अस्त व्यस्त छ हाम्रो जति पनि कालिम्पोङ दार्जिलिङ मतलब दार्जिलिङ कालिम्पोङको र हाम्रो सिक्किमको मान्छेहरूलाई मैले पर्सनल मेरो लागि मात्रै होइन हामी सबै जनताहरूको लागि जतिजना आफ्नो दुःख बिमार लिएर अहिले कालिम्पोङदेखि लिएर सिक्किमदेखि लिएर अहिले सिलगढी कहाँनिर एउटा बिमारीहरू लगेर जाँदाखेरि बाटोघाटोमा यो स्थिति छ र रोकिनु परेको छ र धेरै प्रकारले बाधाहरू आइरहेको छ। यसको लागि चाहिँ हामी जनता मात्रै नभएर हामीले जनताले नै अब अगाडि बढेर हामीले एउटा यसको केही वैकल्पिक एउटा रूप चाहिँ हेर्नुपर्छ भन्ने, किनभने नेताहरूलाई पनि हामीले जति पनि यहाँको प्रशासनहरू जति पनि हाम्रो नेताहरू हुनुहुन्छ म हाम्रो विशेष म एमपी राजु विष्टलाई
एमपी राजवीश ज्यूलाई पनि भन्छु किनभने उहाँले त यो जग्गाहरू धेरै हेरिसक्नु भएको छ र यो जुन चाहिँ वैकल्पिक रोड चाहिँ हाम्रो मात्रै चाहना होइन, यो चाहिँ एउटा उहाँहरूको पनि एउटा पहलमा र जति पनि यहाँको लोकल हाम्रो जति पनि हाम्रो पार्टीहरू छ जति पनि एउटा सबैजना एउटा आजको दिनमा हामीले एक आपसमा झगडा गरेर होइन मेलमिलापमा आएर चाहिँ हामीले एउटा सबैजना जुन चाहिँ भोट थियो आयो हार्यो जित्यो भोटमा आउँछ हार्छ जित्छ त्यो अलग बात छ, तर के छ भने हामीले चाहिँ यो कुरोलाई चाहिँ जब भोट सकियो सकिएपछि फेरि अब हामी आएर एउटै मञ्चमा आएर चाहिँ सबैजना एउटा मेलमिलापमा आएर एउटा यसको वैकल्पिक एउटा बाटो चाहिँ हेरोस् भन्ने चाहिँ म पनि उहाँहरूलाई एउटा निवेदन गर्दछु।